के बनाउँछ सुरुमा त्यहाँ फिगरमा के बनाएको छ फर्स्टको सुरुमा क्यापासिटर हो र जेडएस दिँदाखेरि के बनाएको छ जेडएस दिँदा आफ्नो कपीमा त बनाएको छौ भनेको होइन तिमीले भर्खरै त देखाउ त मलाई ल देखाउ त जस्तो मैले देखाएँ भने यहाँ हेर त पहिला यहाँ के बनाएको छ यो जेडएस भनेको Z1S पछि पहिला क्यापासिटेन्स बनाएको छ हो अनि त्यसपछि के बनाएको छौ नि त्यसपछि के भन्यो खोइ इन्डक्टेन्स बनाएको छ हजुर जस्तो यो 1/s आएको थियो त्यही भएर चाहिँ क्यापासिटेन्स बनायो एचएस आएको छ त्यसो भएर चाहिँ इन्डक्टेन्स बनायो त्यसपछि इन्डक्टेन्स र क्यापासिटेन्सहरुलाई के बनाएको छौ तिमीले प्यारललमा बनाएको यो फर्स्टको तिमीले बनाएको फिगर चाहिँ लसलेस हो भनिरहेछ लसलेस किन भनेको होला लसलेस रेजिस्टेन्स नभएर हो रेजिस्टेन्स नभएर किनभने हिट प्रोड्युस गर्ने लस गर्ने भनेको त I² R हामी फर्मुला युज गर्छौं रेजिस्टेन्स भयो भने हुन्छ इन्डक्टेन्स र क्यापासिटेन्समा चाहिँ लस हुँदैन हो त्यही भएर चाहिँ हामीले यसलाई लसलेस फंक्सन भनेको लस्सी फंक्सन पनि हुन्छ लस्सी भनेको लस पनि भएको जस्तो लस्सी भनेको R सँग C मिसिएर आउने R सँग L मिसिएर आउने नेटवर्क पनि हुन्छ त्यसलाई चाहिँ हामीले लस नेटवर्क भन्छौं ल ठीक छ ल तिमी राख नि त अब ओके हुन्छ सर म नेक्स्ट अर्को स्टुडेन्टलाई सोध्छु नवराज पौडेल नवराज बाबु यस सर तिमीले कपीमा केही बनाएको छौ सर ल फर्स्ट र सेकेन्डको फिगर बनाएको छ कि छैन फर्स्ट र सेकेन्ड बारे बनाछ फिगर बनाछु फर्स्ट र सेकेन्ड फर्स्ट र सेकेन्डमा के दिएको हुन्छ र क्वेशनले फर्स्ट र सेकेन्डमा उस के अरे एडमिटेन्स दिएको हुन्छ एडमिटेन्स दिएको हुन्छ सुरुमा के आयो नि A0/S गर्दाखेरि सुरुमा के आयो त्यसको A0/S गर्दा इन्डक्टर आयो त इन्डक्टरको भ्यालु कति राख्यौ नि 1/5 1/5 भन्दा पनि 1/A0 1/A0 त्यसपछि सेकेन्ड टर्म के आयो नि सेकेन्ड के को बनाछौ नि क्यापासिटरको भ्यालु कति राखेछौ नि भ्यालु 1 फराड 1 ल अहिलेलाई चाहिँ जस्तो एचएस हुँदाखेरि अथवा एच हुँदाखेरि एच को भ्यालु 1 भयो भने जति भ्यालु आउँछ त्यति राख्नु पर्यो त्यति हो त्यसपछि इन्डक्टर र क्यापासिटरलाई कसरी राखेको छौ सिरिजमा राखेको छ तिमीले मेरो फिगर पनि देखेको छौ भने ठ्याक्क मैले जस्तो बनाएको छु त्यस्तै बनाएको छौ पहिला इन्डक्टर तिमीले यहाँ साइडमा क्यापासिटर बनाउन सक्छौ मैले लास्टमा बनाएको छु त्यसपछि इन्डक्टर र क्यापासिटरलाई सिरिजमा सर यस्तै हो ल ठीक छ हो ल त्यसो भए चाहिँ ठीक छ एउटा एक्जाम्पल यसलाई गर्यौ यो एफएस वालालाई दुईटै तरिकाले मैले गर्ने भनेको थिए नि गर्ने सर ल एफएस तरिकाले बनायो भने एउटा तरिकाको यो यसलाई मैले एफएस लाई जेडएस माने भने त यही बन्यो जे देखाइरहेको छु मैले त्यही बनाइरहेको छु हो त्यही बन्यो यही बनाएको छौ अनि त्यसपछि त्यो एफएस लाई तिमीले वाइएस मान्यो भने के बनेको छ वाइएस मान्यो भने त्यो भन फिगर छ यहाँ पहिला सुरु प्यारललमा बन्नु पर्यो यो हो प्यारललमा इन्डक्टेन्स भन्नु पर्यो अनि क्यापासिटेन्स क्यापासिटेन्सको भ्यालु कति राख्यौ नि क्यापासिटेन्स 1 फराड यो 1 नै आछ ल ठीक छ ल ल ल गुड त्यसपछि अनि इन्डक्टर र क्यापासिटरको भ्यालु कति आछ त्यहाँ इन्डक्टरको भ्यालु भन्देऊ त मलाई इन्डक्टर 8/27 इन्डक्टरको भ्यालु 8/27 अनि क्यापासिटरको फेरि 27/16 खै म एकचोटि कन्फर्म गरिहालेँ है यो इन्डक्टरको भ्यालु भनेको चाहिँ वाइको कुनै वाइको कुरा गर्यो होइन सर 8/27 भनेको होइन अरूले पनि त्यति नै निकालेको छ ल ठीक छ 8/27 इन्डक्टरको भ्यालु हेलो कसरी के भन्न खोज्यो ल ठीक छ ल गुड ल तिमीले गरेको कुरा राम्रो छ ठीक छ ल भाइ बस राख सो त्यो y को के क्यापासिटरको भ्यालु हैन के रे इन्डक्टरको भ्यालु 5 हुन्छ कि 1/5 हुन्छ र 1/5 हुन्छ सेकेन्ड केसमा गरे यो फर्स्ट र सेकेन्डमा भनेको हैन मनिका हजुर हजुर
इन्डक्टरको केसमा पनि तिमीले ए नट बाई यस नै बनाउँछौ, त्यतिखेर इन्डक्टरको भ्यालु चाहिँ जस्तो 5s आयो भने चाहिँ 1/5 भयो। तिम्रो कति आछ त्यहाँ भन त मलाई पहिला? 5/s 5/s आछ भने इन्डक्टरको भ्यालु 1/5 नै आउँछ। ठिक हो, इन्डक्टर भ्यालु 1/5 आउँछ। क्यापासिटेन्सको भ्यालु कति आछ? s छ, त्यही भएर 1 फ्यारेड भयो। 1 फ्यारेड भयो। ठिक छ, त्यही नै हो त्यो। हो ल ठिक छ। क्यापासिटेन्स 1/a, क्यापासिटेन्सको भ्यालु 1/a भयो, इन्डक्टेन्सको भ्यालु c भयो, c को भ्यालु h भयो, c2 को भ्यालु a भयो। ठिक छ, ठिक छ। ल अब हामी अगाडि बढौँ। जस्तो यो भनेको चाहिँ के गल्ती गरेको छैन होला है त, a2/this गर्यो भने क्यापासिटेन्सको भ्यालु चाहिँ s भएपछि 1/a2 1/cs गर्नुपर्छ। यतापट्टि हेर्दाखेरि s बाई समथिङ लेख्यो, यो s लेख्दाखेरि यो चाहिँ खै एकछिन नाथे है, म त्यो कन्फर्म गरेर मात्रै खोजेको मैले। जस्तो यो आयो भने इन्डक्टेन्स भयो, इन्डक्टेन्सको केसमा चाहिँ s लेख्यौ भनेको 9/76 लेख्यौ, त्यसपछि 76/5 ओममा लेखेको छ यो। ठिक छ, त्यही नै हो। ल अहिले अर्को न्युमेरिकल आउँछ, त्यतिखेर पनि हामी हेर्छौँ। ठिक छ, तिमीले जे भयो त्यो कुरा, मैले जे भने त्यो कुरा ठिक छ है। ल अब हाम्रो नेक्स्ट भनेको कावरको टर्म आयो। कावर भनेको कन्टिन्युअस डिभिजन हो के। हेर एउटा एक्जाम्पलबाट सुरु गरौँ हामीले। रिमुभल अफ पोल एट इन्फिनिटीमा हामी कावर मेथड जनरली युज गर्छौँ। द्याट इज इफ अ लसलेस फंक्शन fs has the pole at infinity, the pole can be removed by subtractions and the remainder is given as this. The order of f1s is 1 lower than, यो भनेको हायर अर्डरले जहिले पनि डिभाइड गर्ने बेलामा लोअर अर्डरले हायर अर्डरलाई डिभाइड गर्ने है। कावर फर्स्टको कुरा गरेको हजुर। पोल चाहिँ किन हटाउने हो र? यस्तो हो कि हायर अर्डर र लोअर अर्डर भयो कि हामीलाई भनेको तलतिरको पावर ठुलो भयो, माथिको पावर सानो भयो भने त्यसको लागि चाहिँ नेटवर्क रियलाइजेसन गर्दाखेरि हटाउनु पर्ने भएको हो के। अनि हटाउने भनेर ट्रम नै हटाउने त होइन, पछि त्यसलाई एड गर्नुपर्छ। तर नेटवर्क रियलाइज गर्दाखेरि चाहिँ पोल इन्फिनिटीमा आयो भने चाहिँ त्यसलाई हटाउने मात्रै भन्न खोजेको हो। 1/s तलको पावर बढी भयो भने भन्न खोजेको के। जस्तो यस्तो फिगर हेऱ्यौ भने तिमीले यसमा, जस्तो यहाँ हेऱ्यौ भने यसलाई एक्जाम्पल हेरौँ त, s to the power 4 भयो, यस्तो भयो भने यो ठिक छ। तर उल्टो भइदियो भने हामीलाई समस्या पर्न सक्छ भन्नेको भएर चाहिँ गर्न खोजेको के। s प्लस लेख्न पर्यो भनेर यस्तो टर्म आयो भने त हामीले जस्तो माथिपट्टि हेर त 1/y2s माइनस यस्तो आयो भने तिमीले त यसलाई त नेटवर्क बनाउन अब त सकिएन। भनेको तिमीलाई दिएको फंक्सनलाई यो नेटवर्क बनाउन रियलाइजेसन गर्न सकिएन, यस्तो माइनसमा आएको भएर सकिएन। यसलाई चाहिँ कुनै एउटा उपाय लगाउनु पर्यो जसले गर्दाखेरि नेटवर्क बनाउन सकियोस् भन्न खोजेको के। हामीलाई दिएको ट्रान्सफर फंक्सनलाई चाहिँ नेटवर्क रियलाइजेबल कसरी हुन्छ त्यो अनुसार जानुपर्ने हो। त्यस अनुसार चाहिँ हामीले यो गरेको। फोस्टरमा त हामीले फोस्टर फर्स्ट र फोस्टर सेकेन्डको स्ट्यान्डर्ड रुल थियो भने कावरमा चाहिँ डिभिजन रुल हो। डिभिजनमा कावरमा फर्स्टमा पनि जेडएस दियो भने कावर फर्स्ट, वाइएस दियो भने कावर सेकेन्ड। कहिलेकाहीँ जेडएस दिएर न्युमेरिकल पावर बढी डिभिजन गर्दाखेरि मिलेन भन्यो भने चाहिँ रेसिप्रोकल लिएर गर्नुपर्छ। त्यो चाहिँ हामी एउटा एक्जाम्पलमा अहिले हेर्छौँ पनि फेरि। अब हामी सुरु गर्दाखेरि जस्तो यस्तो भयो, यस्तो गर्दाखेरि चाहिँ हाम्रोमा यस्तो टर्म आउन थाल्यो भने यसले समस्या पार्न सक्छ। यस्तो नआओस् भन्नको लागि चाहिँ हामीले चाहिँ द्याट इज इन अर्डर अफ f1 is s lower than that of fs, f1s is all another lossless function does not have the pole at infinity. Example is this. एउटा एक्जाम्पलबाट हेरौँ हामीले। जस्तो मैले यहाँ हेरेँ भने कुनै एउटा फंक्सन दियो मलाई s to the power 4 प्लस s स्क्वायर प्लस 4 s स्क्वायर प्लस 16 s प्लस 1 9। यो रियलाइजेबल छ, तर के हुनुपर्छ भन्दा z1s has the no pole at the infinity, you must have a pole 0 there, hence y1s equals to 1/z1s and the pole there we must remove the again there। भनेको पोल चाहिँ हटाउनु पर्छ। किन यस्तो आउँछ भन्दाखेरि नेगेटिभ टर्म आयो भने हटाउनु पर्छ भनेर जान्नु पर्यो। अर्को कुरा जान्ने भनेको तिमीले पार्शियल फ्र्याक्सन बनाउँदाखेरि पार्शियल फ्र्याक्सनमा नेगेटिभ टर्महरू आयो भने त्यसलाई रियलाइज गर्न सकिएन भनेपछि त्यसको अल्टरनेटिभ खोज्नु पर्यो। अब अल्टरनेटिभ खोज्ने वेज भनेको एउटा जिरोजमा हटाउने, एउटा पोल्समा हटाउने, एउटा रेसिप्रोकल गर्ने, अथवा एडमिटेन्स दिएछ भने इम्पिडेन्स बनाउने, इम्पिडेन्स दिएछ भने चाहिँ एडमिटेन्स बनाउने कन्सेप्ट हो। अब
यो y2s यस्तो ठिक छ, यो त दिएको कुरा भइ नै हाल्यो। यसलाई चाहिँ हामीले रियलाइजेबल मात्रै गर्न खोजेको हो। यतिखेर कस्तो हुन्छ भने एउटा यहाँबाट हेरौँ है। यो चाहिँ अहिले मलाई जेड दिएछ है, जेड माइन्डमा राखिराख्ने, जेड दियो भने जहिले पनि डिनोमिनेटरले न्युमरेटरलाई नै डिभाइड गर्ने हो, त्यो पनि जान्नु पर्यो। डिनोमिनेटरले न्युमरेटरलाई डिभाइड गर्ने बेलामा मैले हाइएस्ट डिग्री चाहिँ अगाडि लेख्छु भनेको अर्थ s to the power 3 plus 9s लेखेँ। जेडएस को केस हो, त्यही भएर पनि लेखेको हो। which can also be accomplished by the long division. This Kaur method is called a long division. अब पहिला सुरु म यहाँ हेर्छु अनि मलाई माथि जान्छु है। यो लङ डिभिजनमा डिभिजन प्रोसेस गर्ने भनेको यो एफएस एस प्लस भनेर लेख्यौँ नि हामीले। फर्स्टमा एस आयो, एस प्लस लेख्यौँ, त्यसपछि 1 बाई समथिङ एस प्लस फेरि 1 बाई, यो सबैको लागि रेसिप्रोकल गर्दै कन्टिन्युस यसलाई डिभाइड गर्ने भनेको त यसले फेरि यसलाई डिभाइड गर्दै जानुपर्ने हो नि त। रिमाइन्डरले कन्टिन्युस डिभाइड गर्दै गएको भएर 1 बाई समथिङ रिमाइन्डर लेख्यो, रिमाइन्डरलाई फेरि डिभाइड गर्दै जाने प्रोसेस हो। अब यो एफएस भन्ने चाहिँ मेरो फर इक्जाम्पल जेडएस दियो, यो जेडएस दिएको भएर चाहिँ मैले अहिले कावर फर्स्ट भनेर डिफाइन गरेँ, कावर फर्स्ट डिफाइन गरेको। अब हेर्ने फेरि हाइएस्ट डिग्री अगाडि राखेरै डिभाइड गरिरहेको छु मैले। एस की प्लस 9s डिभाइड गर्ने बेलामा यसलाई डिभाइड मात्रै गरेको अहिले, केही पनि गरेको छैन। s to the power 4, यो s to the power 4 प्लस 20s स्क्वायर प्लस 64 यसलाई डिभाइड गरेँ। डिभाइड गर्दाखेरि s to the power 4 यसले मल्टिप्लाई गर्यो भने s to the power 4 भयो। जहिले पनि डिभाइड गर्ने बेला अगाडिको टर्म चाहिँ काटियोस् भन्ने हिसाबमै डिभाइड गर्ने, अनि जतिले मल्टिप्लाई गर्नुपर्छ त्यतिले मल्टिप्लाई गर्ने। अब डिनोमिनेटर र न्युमरेटरको डिग्री 1 ले मात्रै डिफरेन्स हुन्छ भनेपछि त 1 डिग्री बढी हुन्छ, जहिले पनि यसैबाट सुरु हुने भयो नि त। हो, त्यो यस भइसकेपछि यो भनेको के हो भन्दाखेरि यो फर्स्ट टर्म जुन दिएछ नि, यो भनेको यस आएको, यही टर्म आएको हो। प्लस 1 बाई समथिङ आयो भनेपछि त 1 बाई जेड आयो नि त। यो त 1 बाई जेड भनेको त के हो, वाइ हो नि त। भनेपछि अब सेकेन्ड टर्म जुन आउँछ त्यो चाहिँ इम्पिडेन्स नआइकन एडमिटेन्स आउँछ, रेसिप्रोकल आउँछ। त्यही भएर अब यो आएको रिमाइन्डर भयो, रिमाइन्डरलाई फेरि एक्स की प्लस 9s ले डिभाइड गर्ने, यो जुन आइरहेछ फेरि के आउने भयो, वाइ आयो। 1 बाई फेरि के आयो त भन्दाखेरि 1 बाई जेड भनेको त अब फेरि के भयो, जेड भयो नि त। त्यही भएर यो चाहिँ फेरि ओम भयो, भनेको अर्थ 11s स्क्वायर प्लस 64 लाई चाहिँ एक्स क्युब मात्रै चाहिएको छ भने 1 बाई 11s ले मल्टिप्लाई गरेपछि हाम्रो चाहिँ यो अगाडिको टर्म काटियो, बाँकी रह्यो 64 बाई 11s, यो 9s छँदैछ, 35 बाई 11s आयो। यहाँ माइनस भएपछि यति आउँछ। फेरि यसलाई पनि डिभाइड गर्नु पर्यो, यसले डिभाइड गर्यो। बाँकी कतिसम्म गर्ने त भन्दा 09 जेलसम्म गर्ने। अब सुरु गरौँ। हेर त यहाँ तिमीलाई जेड दिएको हो, तिमीले जेड इक्वल्स टु यस प्लस भनेर लेख्न सुरु गर्यौ भने यो चाहिँ जेड नै हो, त्यसपछि आएको टर्म चाहिँ वाइ हो, त्यसपछि आएको टर्म चाहिँ फेरि जेड हो, त्यसपछि आएको टर्म चाहिँ फेरि वाइ हो। यसरी बुझ्नु पर्यो। भनेपछि पहिला सुरु यस आयो, यो जेड आयो, त्यसपछि 1 बाई जेड आयो, किनभने 1 बाई लेखिरहेको छ नि हामीले, यो आएको भने त 1 बाई आएको, 1 बाई 111 आयो। त्यही भएर यो 1 बाई 111 भनेको चाहिँ यो एडमिटेन्स हो। त्यसपछि फेरि डिभाइड गर्दाखेरि फेरि यो के आयो, इम्पिडेन्स आयो, फेरि एडमिटेन्स आयो, अनि सकियो। भनेपछि सर्किट बनाउने बेलामा पहिला इम्पिडेन्स जेड, त्यसपछि एडमिटेन्स, फेरि इम्पिडेन्स, फेरि एडमिटेन्स बनाउँदै जानुपर्छ। द्याट इज the realization may be continued removal of poles at infinity and known as Kaur first realization. यस्तो फर्मको डिभिजनलाई चाहिँ हामीले कावर फर्स्ट डिभिजन भन्छौँ। अब फिगर बनाउनु पर्यो, अथवा यसलाई पहिला अलिकति अझै डिस्क्राइब गरौँ है। कावर फर्स्ट भन्यो भने द्याट इज कन्टिन्युड फ्र्याक्सनमा जेडएस को भ्यालु दिएर m बाई n दियो हामीलाई, फ्र्याक्सन दिएको नि m बाई n भनेर। इफ द अर्डर अफ m इज ग्रेटर देन n, m को भ्यालु ठुलो भनेको माथिपट्टि चाहिँ ग्रेटर डिग्री, तलपट्टि चाहिँ लोअर डिग्री छ भने, जेडएस दिएको क्वेसनले छ भने z1s प्लस 1 बाई y1s प्लस 1 बाई z3s y4s हुँदै जान्छ। भनेको 1 बाई s आयो भनेको अर्थ भनेको यहाँ हेरौँ न, यसमा हामीले s आयो भने हामीले यो फिगरमा के बनाउँछौँ, यो एफएस अथवा यसलाई जेड मानिरहेको छु मैले, जेड दियो र क्वेसनमा चाहिँ s आयो, जेड इक्वल्स टु s प्लस समथिङ आयो भनेको अर्थ त यो त मैले के बनाउँछु, यसलाई इन्डक्टर बनाउँछु नि। यदि वाइ थियो भने यसलाई मैले क्यापासिटर बनाउँथेँ, अहिले मैले क्वेसनले जेड दिएको छ भनेर मानिरहेको छु भनेपछि त सुरुमा म यो इन्डक्टर बनाउँछु, त्यसपछि के बनाउँछु, प्याराललमा चाहिँ क्यापासिटर बनाउँछु, फेरि सिरिजमा इन्डक्टर बनाउँछु, फेरि क्यापासिटर बनाउँदैछु। दिस इज द कावर फर्स्ट फर्म।
भनेपछि कावर फर्स्ट फर्मको स्ट्यान्डर्ड इक्वेसन भनेको पहिला इन्डक्टर क्यापासिटर यो नेटवर्क जुन देखिरहेको छौ तिमीहरू त्यो भनेको कावर फर्स्टको नेटवर्क हो। इन्डक्टरबाट सुरु हुन्छ, किन क्वेसनले जेडएस दियो, तिमीले एलएसबाट सुरु गर्यौ अथवा एस प्लसबाट सुरु आयो, त्यही भएर इन्डक्टरबाट आयो। यही कुरालाई के भयो भन्दाखेरि एमको भ्यालु सानो भइदियो। एमको भ्यालु सानो भयो भनेको तलको डिग्री ठुलो भयो, माथिको डिग्री सानो भयो भनेपछि रेसिप्रोकल लिनु पर्यो। त्यसो भएर एम इज लेस देन एन, द फर्स्ट इन्भर्ट जेडएस देन प्रोसिड द रिमुभल अफ पोल एट 0 भनेको इन्भर्ट गर्ने भनेको के हो त? अब तलको डिग्री ठुलो छ भने जेडएसलाई चाहिँ 1/ys बनाइदिनु पर्यो। त्यही भएर फर्स्टमा के हुने भयो? अब जेडएस इक्वल्स टु 1/ys भयो क्या सुरुमै। त्यो वाइएस भयो भनेको अर्थ 1/cs बाट सुरु भयो। त्यतिखेर कहाँबाट सुरु गर्नु पर्यो भन्दाखेरि स्टार्ट फ्रम क्यापासिटर। भनेपछि के जान्नु पर्यो भन्दा कावर फर्स्टमा माथिको डिग्री ठुलो तलको डिग्री सानो छ भने इन्डक्टरबाट सुरु भयो। यदि अपोजिट रहेछ, माथिको डिग्री सानो तलको डिग्री ठुलो रहेछ भने अपोजिटबाट सुरु गर्नु पर्यो। त्यो भनेको क्यापासिटरबाट सुरु गर्नु पर्यो। क्यापासिटर फेरि इन्डक्टर फेरि क्यापासिटर फेरि इन्डक्टर हुँदै जाने भयो। त्यही प्रोसेस हो। अब डिभाइडिङ पोइन्ट इम्पिडेन्स इज गिभन बाई, जस्तो एउटा इक्जाम्पल हेरौँ त यहाँ s to the power 5 माथि छ, s to the power 4 तल छ भनेपछि m इज ग्रेटर देन n भयो नि त हाम्रो केसमा त। अब मैले डिभिजन सुरु गरेँ, s to the power 4 प्लस 6s स्क्वायर, यसलाई मैले मल्टिप्लाई गरेर निकालेको है। 6s स्क्वायर प्लस 5 इज इक्वल्स टु s to the power 5 प्लस 10x की प्लस 24s। यसले मल्टिप्लाई गरेँ यति आयो, त्यसपछि फेरि 5s/4 ले मल्टिप्लाई गरेँ यति आयो। यो आउने भनेको अर्थ के जान्नु पर्यो भने क्वेसनले जेड दिएको छ, सुरुमा यस आयो भने यो चाहिँ इन्डक्टर हो, यो चाहिँ अब यो चाहिँ वाई हो। वाईमा तिमीलाई के आयो त? 1/4s भनेर आयो। 1/4s आयो भनेको अर्थ त वाईमा यस आयो भने त यो त क्यापासिटर हो। क्यापासिटरको भ्यालु लेख्नु पर्यो नि त हामीले। त्यो क्यापासिटरको भ्यालु अब कति लेख्ने भनेर डिफाइन गर्नु पर्यो है। यो त जेडएस थियो, एस थियो, यसको कोएफिसिएन्ट 1 छ, यसमा हामीले 1 लेख्यौँ, सकिहाल्यो। यसको क्यापासिटरको भ्यालु लेख्नु पर्यो। क्यापासिटर अघि जुन फर्मुला तिमीहरूले पहिला उसमा लेखिरहेको थियौ त्यही नै युज गर्ने। गर्दाखेरि चाहिँ के गर्ने, यस आएको छ भने 1/4 यसको कोएफिसिएन्ट जति छ त्यति नै भ्यालु क्यापासिटरमा भयो। सिमिलरली यो त फेरि के हो, इन्डक्टर हो, 16/s भयो। त्यसपछि यो चाहिँ 5/12s भयो। यसमा सजिलो छ भनेपछि जेडमा दिँदाखेरि इन्डक्टरमा जे आउँछ क्यापासिटरमा पनि त्यही भ्यालु आउँछ भनेर चाहिँ लेख्न सकियो। यसको अपोजिट केस भयो, कस्तो हुनसक्छ भन्दाखेरि यस्तो केस भयो के भनेको माथिको डिग्री चाहिँ सानो तलको डिग्री चाहिँ ठुलो भयो। अघि यहाँ के थियो क्वेसनमा, माथिको डिग्री चाहिँ ठुलो तलको डिग्री सानो थियो, m लेस देन 1 थियो। अब यहाँ के भयो हेर त, माथिको डिग्री चाहिँ सानो छ तलको डिग्री चाहिँ ठुलो छ भनेपछि हामीले के गर्नु पर्यो भन्दा यो जेडएसलाई रेसिप्रोकल गरिदिनु पर्यो। किनभने डिभाइड जहिले पनि सानो अङ्कले नै गर्ने हो, ठुलो अङ्कले गर्ने होइन। अब मेन कुरा यहाँ जान्नु पर्यो, यसलाई कावर सेकेन्ड फर्म भन्छ। कावर फर्स्टमा हामीले कसरी डिभाइड सुरु गऱ्यौँ, फर्स्टमा हाइएस्ट डिग्री राखेरै सुरु गऱ्यौँ। कतिखेर जेडएस दिएको केसमा गर्न सुरु गऱ्यौँ। अब यही कुरालाई के भयो भन्दाखेरि रेसिप्रोकल लियौ तिमीले भने द्याट इज वी सुड रिएरेन्ज द फङ्सन एज बिलो टु अब्टेन द कावर सेकेन्ड फर्म। माथिपट्टि लोएस्ट डिग्री तलपट्टि हाइएस्ट डिग्री हुनु हुँदैन। त्यही भएर जेडएसलाई चाहिँ यस्तो दिएको छ भने 1/जेडएस गरिदिएँ क्या मैले। भनेको त यो त के हो, 1/ys जस्तै भयो। त्यतिखेर के गर्ने भने उल्टो गर्ने भनेको अगाडिपट्टि चाहिँ लोएस्ट डिग्री राख्ने, जेडएसको अपोजिट गर्नु पर्यो क्या। अब चाहिँ वाइएस लेख्ने बेलामा चाहिँ भनेपछि 10s प्लस 8s कि लोअर डिग्रीले ठुलो डिग्रीलाई डिभाइड गर्ने हो, बट फर्म अपोजिट भनेर जान्नु पर्यो। कावर फर्स्ट र कावर सेकेन्डमा नझुक्कने है। कावर फर्स्टमा हामी हाइएस्ट डिग्रीबाट लेख्न सुरु गर्छौँ। कावर सेकेन्डमा चाहिँ कतिखेर लेख्ने रहेछ त, न्युमेरेटरको पावर चाहिँ थोरै होइन धेरै भयो भने चाहिँ त्यतिखेर वाइएस बनाएर काम गर्नुपर्ने रहेछ। त्यतिखेर हामी के गर्न सक्छौँ भन्दा अपोजिट गर्न सक्छौँ। अब अपोजिट गर्ने भनेको यो चाहिँ 10s 8s की भन्ने जुन छ त्यसलाई लेखेको हो। त्यसपछि 5 प्लस 6s स्क्वायर प्लस s4 उल्टो लेखिरहेको छ क्या, यहाँ हाइएस्ट डिग्रीबाट नलेखिकन लोएस्ट डिग्रीबाट। अब यो s यहाँ चाहिँ 5 छ भनेपछि त 1/2s भयो। अब हेर त यहाँ यसमा हेर भाइ, क्वेसनले के दियो भने क्वेसनले तिमीलाई जेड दियो, ल ठिक छ, मैले जेड लेखेँ। तर जेडलाई मैले के गरेँ भन्दाखेरि जेडलाई मैले उल्टो बनाएँ कि 1/जेडएस बनाएँ। 1/जेडएस बनाएँ भनेको त के हो त, यो त वाइएस बनाएको हो नि त।
वाइएस बनाएँ मैले। अब यो वाइएस दिइरहेछ, वाइएसमा के आयो भन्दाखेरि 1/2s आयो। वाइएसमा 1/2s आयो नि। यो आएको भनेको त 1/2s आयो नि त। भनेको अर्थ 10 × 1/2s गर्यो भने 5 भन्ने आउँछ। एस काटिन्छ, 1/5 भनेको 1/2 भनेको 5 बन्छ। त्यसको वाइमा 1/2s आयो भनेको त यो के हो त? अब वाइमा 1/s आयो भनेको त हामी त इन्डक्टर बनाउनु पर्यो, यल बनाउनु पर्यो। यही कुरा क्यापासिटर जेडमा आएको भए चाहिँ म क्यापासिटेन्स बनाउँथेँ। अहिले क्वेसनले के गर्यो? जेडलाई रेसिप्रोकल गरेर वाइएसमा दिएँ मैले। वाइएस बनाइसकेपछि यसमा 1/2s आयो भने त मैले त यसलाई त के गर्नु पर्यो? वाइएसमा आएको 1/2s आएकोलाई क्यापासिटर बनाउनु भएन, इन्डक्टर बनाउनु पर्यो। अब इन्डक्टेन्सको भ्यालु कति लेख्ने त? त्यो त थाहा पाउनु पर्यो नि त। त्यो इन्डक्टेन्सको भ्यालु भनेको त 1/ls जस्तै हो नि त। यो भनेको त होइन र? 1/ls जस्तै हो। हो, यो एलको भ्यालु कति भयो त अब भन्दाखेरि यो भनेको चाहिँ 2 भयो। त्यही भएर कहाँबाट सुरु गर्यो? 2 बाट, इन्डक्टरबाट बनाउन सुरु गर्यो। अब नेक्स्ट प्रोसेसमा गयो। अब यो y2 भनेको त रेसिप्रोकल भयो, भनेको 1/1/y भयो नि त। अब त त्यो भनेको त जेड हो। जेडमा हेर कति आयो हेर त, 5 यो 2s² + 10s to the power 4, त्यसपछि 10s + दिस गरेँ मैले, भनेपछि त 5/s गर्नु पर्यो। 5/s आयो। यो के आएको? जेड आएको हो। 5/s जेड गर्दाखेरि हेर त, जेडमा मलाई कति दियो भन्दाखेरि जेड आउँदाखेरि 5/s दियो। 5/s दियो भनेको अर्थ जेडमा चाहिँ 1/cs लेख्नु पर्यो। 1/cs लेख्नको लागि त 1/1/5 अनि त्यसपछि यस यसरी लेख्नु पर्यो कि परेन? भनेपछि त यो cs लेख्ने भनेको त 1/5 भयो नि त कन्सेप्ट। अब हो, त्यही भएर 1/5 फ्याराडको क्यापासिटर बनायो। फेरि यहाँ कहाँ आयो? इन्डक्टरमा गयो। इन्डक्टरमा भन्दा फेरि 1/ls बनाउनु पर्यो। ls बनाउने भनेको के हो त? एलको भ्यालु 3/2 हुनु पर्यो, 1/3/2 हुनु पर्यो। हो, त्यही 3/2 हेनरी भयो। त्यही हो। अब यही क्वेसनलाई के मैले जेड नदिकन वाइ दियो फर इक्जाम्पल, के हुन सक्ला? ल भन त तिमीहरू। क्वेसन क्लियर भयो? यो पार्ट जान्यो नि तिमीले? यो वाइ नबनाइकन अहिले जेड = 2। कसैलाई केही कन्फ्युजन छ यहाँ? भनेको मलाई जहिले पनि के गरेर राख्नुपर्ने रहेछ भन्दा अपोजिट गर्नुपर्ने रहेछ। यो क्वेसनलाई मैले वाइ भनेर दिएँ कि अहिले जेड नदिकन। जेड दिएँ भने मैले अब त मैले रेसिप्रोकल गरेर के बनाउँछु? वाइ बनाउँछु। यसरी वाइलाई रेसिप्रोकल गरेर जेड बनाउँछु। यो आएको के आउँछ? जेड आउँछ क्या। अब चाहिँ मेरो जेड आउँछ। यो जेड भनेको जेड = 1/2s आयो क्या मेरोमा चाहिँ। 1/2s आएको हो नि जेडएस भनेको त, होइन र? जेड भनेको 1/2s हो भने त के हो? 1/cs जस्तै भयो भनेपछि त्यो मैले 2 चाहिँ के बनाउँछु? क्यापासिटर बनाउँछु। तर क्यापासिटर बनाउँछु कहाँबाट सुरु गर्छु त? अब सिरिजबाट सुरु गरिदिन्छु। त्यति मात्र जान्नुपर्ने हो। अब फर्स्ट फाइन्ड द फर्स्ट फर्म अफ कावर नेटवर्क। यसलाई नेटवर्क गरौँ त। हेर त, कावर नेटवर्क भन्ने बित्तिकै हामी के गर्छौँ? सिन्स द अर्डर अफ पोलिनोमियल अफ द डिनोमिनेटर। हजुर, यसमा हेरौँ त ल। केही प्रब्लम पर्यो? ल भन। त्यसमा के हामीले किन त्यो उस गरेको र 1/s ले नै गरेको र s ले कुनै नम्बरले मल्टिप्लाई गर्न मिल्थेन? यसमा हजुर, जस्तो s ले मल्टिप्लाई गर्यो भने के भन्छ? ल हेर त, यो त एन्डिङतिर जाँदैन के, बुझ्यौ नि? अनि क्वेसनले तिमीलाई के गर्छ भन्दाखेरि कावर फर्स्टले बनाउने कि कावर सेकेन्डले बनाउने भनेर त तोकेर दिन्छ। रियलाइज द फलोइङ नेटवर्क युजिङ कावर फर्स्ट कावर सेकेन्ड भनेर त तोकेर दिएको हुन्छ के, बुझ्यौ नि? हजुर। कावर जस्तो तिमीलाई जस्तो नेटवर्कमा कावरले बनायो भनेको छ भने कावर फर्स्ट केही पनि भनेन भने कावर फर्स्ट र सेकेन्ड जुनले बनाए पनि भयो। तर क्वेसनले जनरली कावर फर्स्टले बनाउने अथवा कावर सेकेन्डले बनाउने, फर्स्ट र फर्स्टले बनाउने, फर्स्ट र सेकेन्डले बनाउने तोकेर दिएको हुन्छ के। तोकेपछि त त्यही रुल फलो गर्नु पर्यो नि त, बुझ्यौ नि? अनि अब कावर फर्स्ट र कावर सेकेन्डमा जहिले पनि फेरि अपोजिटबाटै गर्नुपर्छ भनेको छैन। अपोजिट भनेको जस्तो यो 10s बाई अगाडि नलेखिकन यस्तो जस्तो यसरी s to the power 4 हुनुपर्छ भन्ने पनि होइन। जनरली मैले अपोजिटबाट लेखेँ भने पनि आउन चाहिँ रिजल्ट त्यही नै आउँछ। क्वेसनले चाहिँ जसरी दिएको छ त्यस अनुसारै गर्नु पर्यो के।
ल अब अर्को एउटा इक्जाम्पल हेरेर त अलिकति क्लियर हुन्छ कि जस्तो मैले यहाँ के गरेँ भने कावर फर्स्टमा हायर डिग्री ठुलो थियो तल लोवर डिग्री थियो यस्तो त पावर 4 गरेर गर्न सुरु गरेँ यहाँ चाहिँ के गर्ने अपोजिट थियो त्यही भएर लोवर डिग्रीबाट सुरु गरेँ अब एउटा इक्जाम्पल आयो यहाँ फाइन्ड द फर्स्ट फर्म अफ कावर नेटवर्क भन्यो फर्स्ट फर्म अफ कावर नेटवर्क भनिरहेको छ तर के दियो त हामीलाई भन्दाखेरि लोवर डिग्री चाहिँ तलपट्टि हायर डिग्री माथिपट्टि चाहिँ लोवर डिग्री दिएको छ जहिले पनि डिभाइड गर्ने भनेको सानो डिग्रीले ठुलो डिग्रीलाई डिभाइड गर्ने हो चाहे त्यो कावर फर्स्ट होस् अथवा कावर सेकेन्ड होस् हेर त यहाँ यो जेडएस दिएँ भने यो जेडएसलाई डिभाइड गर्ने बेलामा त मेरो तलपट्टि ठुलो डिग्री बनाएर नराख्ने जहिले पनि किनभने फर्स्टमै हामीले यो कावर फर्स्ट लेख्दाखेरि द अर्डर अफ यम इज ग्रेटर देन यन भनेर पढिरहेको छौँ नि भनेको माथिको पावर ठुलो तलको पावर सानो हुनैपर्छ भनेको के कावर फर्स्ट हुनको लागि तर क्वेसनले के दियो हेर त यहाँ कावर फर्स्टले गर भनिरहेछ फर्स्ट फर्म अफ कावर नेटवर्क तर क्वेसनमा जेडएस इक्वल्स टु 6s क्युब प्लस 1/2s इक्वल्स टु माथिपट्टि लोवर डिग्री तलपट्टि हायर डिग्री दियो भनेको हामीले यो जुन पढिरहेछौँ यसको त अपोजिटमा दियो नि त भनेपछि यसलाई के गरिदिने भन्दाखेरि यो जेडएसलाई वाइएस गरिदिने क्या अब गर्नै पर्यो we should rearrange the function यतापट्टि हो we should the order of polynomial of the denominator is higher than the numerator that we invert the function and proceed it may be observed that the zero formed s equals to infinity and indicates that the absence of first element भनेको जुन फर्स्ट एलिमेन्ट भनेको मैले यो कावर फर्स्ट बनाउने बेलामा यसमा चाहिँ इन्डक्टर क्यापासिटर थियो भने रेसिप्रोकल गर्यो भने यो हट्छ क्या यहाँबाट सुरु हुन्छ नि त यस्तोबाट सुरु हुन्छ नि भनेको यदि हायर डिग्री माथि तल डिग्री तल रहेछ भने इन्डक्टरबाट सुरु हुन्थ्यो तर अपोजिट भयो भनेको यनको भ्यालु ठुलो यसको भ्यालु सानो भयो भने चाहिँ के हुन्छ यो फर्स्टको यो हटेर यहाँबाट सुरु हुन्छ नि त इन्डक्टर क्यापासिटर भनेको कावर फर्स्टमा इन्डक्टरबाट सुरु हुने सिरिजमा क्यापासिटर फेरि इन्डक्टर खेरी क्यापासिटर हुन्थ्यो यदि अपोजिट भयो भनेको एमको डिग्री सानो एनको डिग्री ठुलो भयो भने चाहिँ फर्स्ट टर्म हट्यो सेकेन्ड टर्म क्यापासिटरबाट सुरु भएर क्यापासिटर इन्डक्टर भयो यति मात्रै जान्ने हो अरू धेरै डिएफमा जान्नु परेन अब यसो गर्दाखेरि हाम्रो क्वेसनमा अहिले के भयो भन्दा फर्स्ट फर्म अफ कावर नेटवर्क फाइन्ड गर भनेछ जेडएस पनि दिएको छ तर माथिपट्टि लोअर डिग्री दियो माथि तलपट्टि चाहिँ हायर डिग्री दियो भने अब के गर्नु पर्यो अपोजिट गर्नु पर्यो के देयरफोर द्याट इज फर्स्ट टर्म विल बी ओमिटेड भनेपछि यहाँ इन्डक्टर हुन्थ्यो त्यो इन्डक्टर हट्यो क्या अब चाहिँ त्यो कुरा चाहिँ अब म अगाडिपट्टिको कुरा देखाउँछु क्या यहाँ हेर त यो क्वेसनमा हामीले जुन गरिरहेको थियौँ नि यहाँ यसरी गर्दाखेरि यस प्लस भनेर आइरहेको थियो अब त यो यस प्लस आउने त भयो भनेको माथिपट्टि हायर डिग्री तलपट्टि लोअर डिग्री हुँदाखेरि यस प्लसबाट सुरु हुन्थ्यो यस भनेको इन्डक्टर हुन्थ्यो जेडको केसमा तर तिमीले के गरिदियो भन्दाखेरि रेसिप्रोकल लिएपछि त यो यस भनेको त क्यापासिटर बन्न गयो के क्यापासिटरले त अब फर्स्ट टर्म इन्डक्टर त दिएन त्यही भएर क्वेसन अनुसारले चाहिँ यो क्वेसनमा दिए अनुसार तिमीले बनाएको नेटवर्क जुन छ त्यो कावर फर्स्ट नेटवर्कमा फर्स्ट टर्म हटेर सेकेन्ड टर्मबाट मात्रै सुरु भयो रेसिप्रोकल गर्यो रेसिप्रोकल गर्दाखेरि चाहिँ अब हेर त यो त के हो कावर फर्स्टले गर भनेको छ कावर फर्स्टले गर भनेपछि हाइएस्ट डिग्रीबाट सुरु गर्ने कावर सेकेन्डले गर भनेको भए लोएस्ट डिग्रीबाट सुरु गर्थ्यौ है डिभिजन गर्दा पनि हेर्नुपर्छ जान्नु पर्यो है डिभिजन गर्दाखेरि यदि तिमीलाई कावर फर्स्टले गर भन्यो भने तिमी डिभिजन प्रोसेसमा हाइएस्ट डिग्रीबाट सुरु गर्छौ कावर सेकेन्ड छ भने चाहिँ लोएस्ट डिग्रीबाट सुरु गर्छौ हाम्रो क्वेसनले अहिले फर्स्ट फर्म अफ कावर भनेको भएर तिमी हाइएस्ट डिग्रीबाट सुरु गर्यौ त्यसपछि यो त के हो 1/zs बनाइयो वाइएस बनाइयो नि त हामीले त्यही भएर 6s क्युब प्लस 2s डिभाइड बाई 9s4 प्लस 4x² प्लस 1/6 दियो अब यहाँ त 3/2 ले मल्टिप्लाई गर्यो यस आयो भनेको अर्थ हेर है यहाँनिर अब यो यस आयो भनेको y को टर्ममा हामीलाई के दियो भन्दाखेरि ls भनेर दियो के ल यसरी दियो यो यस आयो भनेको अर्थ y मा ls आयो भने त म के गर्छु y मा ls आएको भएर चाहिँ म क्यापासिटर बनाउँछु अब क्यापासिटरको भ्यालु कति बनाउने भन्दाखेरि 3/2 को भ्यालु क्यापासिटर जे छ त्यही बनाउनु पर्यो त्यसपछि अब नेक्स्ट टर्म आएको त जेडएस आयो जेडएस बनाउनु पर्यो फेरि y आयो फेरि जेड आयो भने त अल्टरनेट भएर आउँछ आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ फर्स्ट टर्म हट्यो किन हट्यो त डिग्री तलको भन्दा माथिको सानो भएर हटेको यदि माथिपट्टि ठुलो डिग्री भनेको यसको पावर 4 छ यहाँ यसको पावर 5 भन्ने आएको भए कहाँबाट सुरु हुन्थ्यो यो यसबाट सुरु हुन्थ्यो यो यस भने कति हुन्थ्यो 3/2s हुन्थ्यो भनेको हामी पहिला इन्डक्टर बनाउँथ्यौँ यहाँ अनि बल्ल क्यापासिटर बनाउँथ्यौँ के
यो इन्डक्टर यो क्यापासिटर यो इन्डक्टर यो क्यापासिटर हुँदै जान्थ्यो। तर माथिको डिग्री सानो भएको भएर चाहिँ इन्डक्टर हट्यो भन्न खोजेको। कावर फर्स्ट र कावर सेकेन्डमा मेन कुरा के जान्नु पर्यो भन्दा कावर फर्स्ट र कावर सेकेन्डमा डिभिजन प्रोसेस मेन हो। कावर भनेकै कन्टिन्युअस डिभिजनलाई कावर भन्ने हो। कावर फर्स्टमा हाइएस्ट डिग्रीबाट डिभिजन सुरु हुन्छ, कावर सेकेन्डमा लोएस्ट डिग्रीबाट डिभिजन सुरु हुन्छ। अब जेडएस दिएको छ कि वाइएस दिएको छ हेरेर त्यसअनुसार नै सर्किट बनाउने। जहिले पनि सर्किट बनाउँदाखेरि सिरिज र प्यारलल चाहिँ हेर्नु पर्यो है। फर्स्ट टर्म सेकेन्ड टर्म फर्स्ट टर्म सेकेन्ड टर्म चाहिँ फर्स्ट टर्म सेकेन्ड टर्म। अब एउटा अर्को हेरौँ, द्याट इज रिमुभल अफ पोल एट ओरिजिनको लागि हेऱ्यो भने इफ अ लसलेस फंक्शन हैज द पोल एट ओरिजिन एन्ड इट क्यान बी रिमुभ बाई सब्सट्र्याक्सन। यसमा एउटा इक्जाम्पल हेरेबाट थाहा हुन्छ है। अब सेम नेटवर्क हो है कि जे नेटवर्क हो नि त्यही नेटवर्क हो, तर कहाँबाट सुरु भयो भन्दाखेरि अघि चाहिँ एलएसबाट सुरु भएको थियो भने यस प्लसबाट सुरु भएको थियो भने अब चाहिँ के हुन्छ भन्दा 1/यसबाट सुरु भयो भनेको अर्थ। अब यहाँ हेर त यही इक्वेसनमा मैले यहाँबाट तलपट्टि यस कमन लिन पाएँ भने त के हुन्छ त अब 1/यस भयो। 1/यस प्लस लेख्नु पर्यो। 1/यस प्लस लेख्ने भनेको अर्थ त जेडमा 1/यस दियो भने त क्यापासिटेन्सबाट सुरु गर्नु पर्यो नि हो। त्यही कुरा गरेको 1/यस भनेर चाहिँ। एउटा यहाँ इक्जाम्पल हेरिहालौँ यसमै। यो फिगर भयो के जस्तो यसमा ल यसमा चाहिँ एस क्युब प्लस 9 त्यसपछि एस स्क्वायर प्लस 4 एस स्क्वायर प्लस 6 भयो भने यस्तो बन्यो। हेर त यहाँ अब यो एस क्युब छ 9s छ। यो एस त कमन लिन सकियो नि त हामीले। एउटा कमन लिन सक्यो भने त 1/यस अनि प्लस समथिङ लेख्नु पाइन्छ नि त। अब त भनेको पार्शियल फ्र्याक्सन बनायो भने तिमीले यसको पार्शियल फ्र्याक्सनमा के आउँछ त भन्दाखेरि सुरुमा तिमीले अरू केही नआए पनि एउटा 1/यस आउँछ भने त भन्न सक्छौ नि त। 1/यस प्लस समथिङ समथिङ आउला भनेर भन्न सक्यो नि हो। यो 1/यस आउँछ भनेको अर्थ जेडमा 1/यस आयो भनेको अर्थ त क्यापासिटर आयो। त्यही भएर यो क्यापासिटरबाट फिगर बनाउन सुरु हुन्छ भनेर हेर्नु पर्यो। तिमीहरूले यो रिमुभल अफ पोल एट ओरिजिन यस्तो जान्नु परेन क्या। बरु के चाहिँ जान्नु पर्यो भन्दाखेरि यो आउँछ न्युमेरिकल, त्यो न्युमेरिकलमा चाहिँ 1/यस आयो कि यस मात्रै आयो कि। अब कावर फर्स्टले गर्दा के गर्ने कावर सेकेन्डले गर्दा के गर्ने भन्ने चाहिँ हाम्रो त्यो पोइन्ट्स मात्रै कन्सिडर गरेको हो। भनेपछि यस्तो पार्शियल फ्र्याक्सनमा यस कमन आयो भने 1/यस आउँछ। 1/यस भनेको इन्डक्टर क्यापासिटरबाट सुरु हुन्छ। किनभने हामीले अघि के पढ्यौँ भने चाहिँ यहाँ पढ्ने बेलामा त इन्डक्टरबाट सुरु गरिरहेको थियौँ नि। यो हेर न यो भनेको अर्थ यसको पावर ठुलो छ तल सानै छ भने यस प्लसबाट सुरु हुन्छ। त्यही भएर इन्डक्टरबाट बनायो भनेर पढ्यौ तिमीले। भनेको यसरी बनाउन सुरु हुन्छ भनेर पढ्यौँ हामीले। तर कहिलेकाहीँ के आउँछ भन्दाखेरि तलको डिग्री चाहिँ सानो हो भनेको एस क्युब त सानै हो नि, तर एउटा कमन एस त आउन सक्यो नि त। यहाँ त्यो कमन एस आयो भने त 1/यस आउँदो रहेछ नि त। त्यो 1/यसले कति बनाउँछ भन्दाखेरि क्यापासिटर बनाउँछ। त्यही कुरालाई चाहिँ यहाँ कन्टिन्युअस फ्र्याक्सन डिभिजनबाट गरेको। कन्टिन्युअस फ्र्याक्सन डिभिजनमा हेर त अब जहिले पनि के गर्यो जेडएसमा क्वेसन दिएको छ 9s प्लस एक्स क्युब भयो s टु द पावर 4 आयो। मलाई अरू केही पनि थाहा छैन कि मैले के हेरेँ भन्दा जेडएस दियो मलाई भनेपछि मैले के माइन्डमा राखेँ भन्दाखेरि क्वेसनले जेडएस दियो। जेडएसमा माथिको डिग्री ठुलो छ तलको डिग्री सानो छ। माथिको डिग्री ठुलो छ भनेको अर्थ के भयो त अब कावर फर्स्ट भयो। कावर फर्स्टमा यम इज ग्रेटर देन यन हुन्छ भन्ने पढेँ मैले। यम इज ग्रेटर देन यन हुन्छ ठिक हो एकदमै, तर डिभाइड गर्ने बेलामा तलपट्टि एउटा एक्स एक्स्ट्रा आएर मलाई केही प्रब्लम पर्छ कि मात्र भनेर हेर्न खोजेको। यही कुरालाई कन्टिन्युअस डिभिजन गरेँ मैले। डिभिजन गर्दाखेरि अब हेर है यहाँ 9s प्लस एक्स क्युब गरेँ मैले। किन गरेँ अब यस्तो हेर त यहाँ यो मैले अपोजिटबाट गरेँ भने कावर फर्स्टबाट के कावर फर्स्टबाट गरेँ भने एस क्युब प्लस 9s इक्वल टु एक्स टु द पावर 4 प्लस 20s प्लस 64 मजाले गर्न सकिन्छ। एकचोटि गर्दै जाऊ, एक ठाउँमा गएपछि त्यो रोकिन पो सक्छ कि भनेर हेर्ने। अनि जब कस्तो टर्म आउँछ भन्दाखेरि 116/16 आइहाल्यो यहाँ त ठिक छ। 116 माइनस 117 भइदिन सक्छ क्या यहाँनिर चाहिँ। भनेको अर्थ जस्तो फर इक्जाम्पल यो 116 छ माथिपट्टि तलपट्टि 126 यो त यसमा त आउँदैन यसमा भन न सन्देशले यसले यसलाई मल्टिप्लाई गर्ने बेलामा 18/16 आउँदाखेरि यो पोजिटिभ आयो नि, यहाँ चाहिँ माइनस थियो। जस्तो यहाँ चाहिँ कति आइदियो भन्दाखेरि माइनस आउने टर्म आयो भनेको तलको टर्म ठुलो आइदियो भने त अब त यसलाई रियलाइजेबल गर्न सकिँदैन नि त हामीले। त्यतिखेर चाहिँ कावर फर्स्टले गर्न सकिँदैन भनेर सिधै कावर सेकेन्डमा मुभ गर्नुपर्छ। भनेको अर्थ मैले के भनेको भन्दाखेरि तिमीहरूले कन्टिन्युअस डिभिजन गर्दै जाऊ।
अब मलाई कार फर्स्ट गर्ने कि कार सेकेन्ड गर्ने त थाहा भएन नि त अहिले त हेर न यहाँ किनभने म त सिम्पली यो जानेको भए म के गर्थेँ भने कार फर्स्टै गर्थेँ कार फर्स्टमा के गर्ने हाइएस्ट डिग्री डिभाइड सुरु गर्ने एस की प्लस 9s 6⁴/9s हुनसक्छ त्यसपछि यतापट्टि पनि x⁴ प्लस 20s² प्लस 64 गर्न सक्छु म भनेको जुन कार फर्स्टमा हाइएस्ट डिग्रीबाट लेख्न सुरु गर्थ्यौँ त्यही हाइएस्ट डिग्रीबाटै लेख्न सुरु गर्छु म पनि तर एउटा ठाउँमा पुगिसकेपछि त्यो नेगेटिभमा आउन सक्यो भने जहाँ नेगेटिभ आयो नि त्यहाँ टक्क छोडिदिने त्यसलाई काट्ने अनि त्यसलाई अपोजिट तरिकाले भनेपछि ओहो अगाडिबाट हाइएस्ट डिग्री राखेर हुँदो रहेछ अब मैले के गर्नु पर्यो भन्दाखेरि लोएस्ट डिग्रीबाट राखेर काम गर्न सुरु गर्नुपर्ने रहेछ भनेर काम गर्ने भनेपछि तिमीलाई एउटा मैले होमवर्क दिएँ अरू केही गर्नु परेन जस्ट यही फङ्सन हो यही एक्जाम्पल हो के गर भने अपोजिटबाट डिभाइड गर के भनेको अर्थ यसलाई एक्स क्युब अनि त्यसपछि एक्स क्युब प्लस 9s त्यसपछि डिभाइड बाई s⁴ प्लस 20s² प्लस 64 एउटा गरेर हेर है गरेर हेर्दाखेरि चाहिँ यो कतै रङ हुन्छ क्या एक ठाउँमा पुगिसकेपछि मैले रङ हुन्छ के अर्थमा भनेको भन्दाखेरि तिमीहरूले यसरी डिभिजन गर्दाखेरि यो कोफिसिएन्टको भ्यालु जुन आउँछ नि यहाँनिर माइनस आइदिन सक्छ कि यहाँ माइनस आयो भने त यसलाई मल्टिप्लाई गरेर योसँग बनाउँदा फेरि यहाँनिर माइनसले मल्टिप्लाई गर्नु पर्यो अनि जब यो माइनस आउँछ नि यो माइनस आइसकेपछि तिमी नेटवर्कमा सर्किट प्यारामिटर्स त नेगेटिभ टर्ममा बनाउन मिल्दैन भनेर पढ्यौ हामीले पोजिटिभ एन्ड रियल हुनुपर्छ भनेर भन्यौँ हामीले त्यो पोजिटिभ हुँदैन त्यसले गर्दाखेरि चाहिँ मिल्दैन त्यसो भएर अब मैले जानेको के भन्दाखेरि यदि मैले टावर फर्स्टले गर्दाखेरि हाइएस्ट डिग्रीबाट मिलेन भने म लोएस्ट डिग्रीबाट पनि गर्न सक्दो रहेछु है भने कस्तो केसमा त भन्दाखेरि 1/s आउनुपर्ने केसमा भन्न खोजेको अब त्यतिखेर चाहिँ लोएस्ट डिग्रीबाट सुरु गरेपछि यो त जेडएसमा दिएको हो जेडएसमा दिइसकेपछि यो टर्म आयो कुन भन्दाखेरि 1/s आयो 1/s आसी यो क्यापासिटर भयो यो इन्डक्टर भयो यो फेरि क्यापासिटर भयो फेरि त्यो इन्डक्टर भयो यसरी हामी काम गर्दै जान्छौँ पहिला क्यापासिटर बनाउने प्यारललमा फेरि इन्डक्टर बनाउने फेरि क्यापासिटर बनाउने फेरि इन्डक्टर बनाउने यसरी इन्डक्टर बनाउने यसरी गर्दै जानु पर्यो यो भनेको 64/9s प्लस यसरी लेख्ने हो यसलाई डिफाइन गर्ने बेलामा चाहिँ हामीले काम गर्न सक्छौँ भनेपछि लसलेस नेटवर्कमा मैले के कुरा पढाएँ भन्दाखेरि अस्ति तिमीहरूले फर्स्टर 1 र फर्स्टर 2 पढ्यौ अब कावर फर्स्ट र कावर सेकेन्ड कावर फर्स्टमा हाइएस्ट डिग्री माथि लोएस्ट डिग्री तल हुनुपर्ने रहेछ अपोजिट पनि गर्न पाइयो रेसिप्रोकल पनि लिन पाइयो कावर फर्स्टमा चाहिँ म हाइएस्ट डिग्रीबाट डिभिजन सुरु गर्छु कावर सेकेन्डमा चाहिँ लोएस्ट डिग्रीबाट सिधै भनिहाल्यो भने केही पनि भनेन कावरले गर मात्रै भन्यो भने चाहिँ म हाइएस्ट डिग्रीबाट पहिला सुरु गर्छु डिग्री हेरेर यदि त्यो मिलेन भने म लोएस्ट डिग्रीबाट पनि सुरु गर्न सक्दो रहेछु हो त्यति कुरा चाहिँ जान्नु पर्यो अनि बल्ल लसलेस भन्यो किन लसलेसमा अहिले हामीले के गरिरहेछौँ भन्दाखेरि यहाँ हेर्दा पनि पहिला सुरु के आयो कि त 1/s आएको छ कि त यसले मल्टिप्लाई भएर आएको छ कि मल्टिप्लाई भयो कि डिभाइड भयो भनेर त हेर्न सकियो नि त भनेको यस छुटेर चाहिँ आएको छैन भनेपछि यस आउँछ भने त कि त त्यो 2πfl भन्नेमा आउँछ कि त 1/fc भन्नेमा आउँछ नि त भनेपछि यस भन्ने टर्म आएको भएर कि त इन्डक्टर छ क्यापासिटर छ इन्डक्टर क्यापासिटर मध्ये एउटा छ भनेको भएर चाहिँ द्याट इज लसलेस भएको हो सधैँ सर्किट लसलेस हुन्छ भन्ने हुँदैन सर्किट लसी पनि हुन्छ त्यो लसी नेटवर्कलाई एउटा हाम्रो आरसी 1 पोर्ट नेटवर्क हुन्छ आरसी भनेको चाहिँ अब रेसिस्टेन्स र क्यापासिटेन्स भएको भनेपछि त लस भयो अब त त्यसमा पनि फेरि आरसी भित्र पनि कावर फर्स्ट कावर सेकेन्ड फर्स्टर फर्स्ट फर्स्टर सेकेन्ड हुन्छ तर थोरै के फरक हुन्छ अब कन्स्टेन्ट आउँछ भनेको अघि जुन डिभाइड गर्दाखेरि एलएस आएको थियो भने अब 5 मात्रै आउँछ के भनेपछि 5 मात्रै आयो भने त त्यो त रेसिस्टेन्स हो त्यस्तो नेटवर्कलाई चाहिँ हामीले आरसी नेटवर्क भन्छौँ रेसिस्टेन्स र क्यापासिटेन्स दुईटै भएको टर्म तर इन्डक्टेन्स चाहिँ नभएको टर्मलाई हामीले आरसी नेटवर्क भन्छौँ अब हेरौँ त प्रोपर्टिज अफ आरसी नेटवर्कमा पोल एन्ड जिरोज लाइज अन द नेगेटिभ रियल एक्सिस पोल एन्ड जिरोज अल्टरनेट अन नेगेटिभ रियल एक्सिस रेसिड्यू अफ पोल्स मस्ट बी रियल एन्ड पोजिटिभ अब हेर यो चाहिँ मेन कुरा हो तिमीले सर्किट बनाउने बेलामा त रियल र पोजिटिभ भएन भने त हामी सर्किट बनाउनै सक्दैनौँ अब नेगेटिभ रियल एक्सिसमा पर्छ भनेको त थाहा भइहाल्यो किनकि पोजिटिभ हाफले चाहिँ हामीलाई दिँदैन भन्नु पर्यो अनस्टेबल बनाउँछ भन्नु पर्यो स्लोप अफ जेडएस एलोङ द नेगेटिभ रियल एक्सिस इज लेस देन द इक्वल टु 0 क्रिटिकल फ्रिक्वेन्सिजहरू एस इक्वल्स टु 0 र एस इक्वल्स टु इन्फिनिटी एस इक्वल्स टु 0 र एस इक्वल्स टु इन्फिनिटी भनेको एउटा यस भएको टर्म एउटा 1/s भएको टर्म भन्न खोजे हो के अरु केही पनि होइन एस इक्वल जेडको भ्यालु 0 कतिखेर इन्फिनिटी व्हेन के नट इज प्रेजेन्टेड आरआई को सम हुन्छ कतिखेर के नट इज मिसिङ अब
जस्तो एलसी थियो त्यस्तै आरसी हो भनेको सुरुमा क्यापासिटर त्यसपछि रेसिस्टर। अघि हामीले के बनायौँ फोस्टर फर्स्टमा चाहिँ हामीले बनाएको भनेको पहिला क्यापासिटर बनायौँ किनभने 1 A0/S भनेर आयो, त्यसपछि एचएस भनेर आयो, त्यसपछि अनि त्यसलाई इन्डक्टर बनायौँ, त्यसपछि इन्डक्टर र क्यापासिटरलाई चाहिँ हामीले के बनायौँ प्यारललमा बनायौँ भने त्यही प्रोसेस यहाँ पनि लागु हुन्छ। हेर त पहिला क्यापासिटर त्यसपछि रेसिस्टर र क्यापासिटर चाहिँ प्यारललमा यसरी आउँछ। एउटा फिगर हेऱ्यो भने चेक द गिभन ट्रान्सफर फङ्सन आर आरसी अर नट भनेर सोध्नु पऱ्यो। जस्तो यसमा चाहिँ डु नट अल्टरनेट, पोल्सहरू अल्टरनेट गर्दैन, त्यही भएर 0 S स्क्वायर भयो, S+1 भयो, 0 अल्टरनेट गर्दैन भन्नु पऱ्यो। यस यो चाहिँ एउटा एक्जाम्पल यस हो। अब यो फोस्टर सिरिज र फोस्टर सेकेन्ड अब यसमा धेरै एक्सपान्ड गर्नु नपर्ला किनभने फोस्टर सिरिज भनेको S0/S आयो एउटा, अनि एउटा चाहिँ A∞ भनेर जुन लेखिरहेको छ यो A मात्रै आएको क्या, कन्स्टेन्ट आएको भनेको Z1 Z2 Z3 Z4 लेख्दाखेरि यो Z0 को भ्यालु A0/S क्यापासिटर 1/A0, त्यसपछि क्यापासिटर प्यारलल विथ द रेसिस्टर भ्यालु भइहाल्यो यो दुईटा चाहिँ। त्यसपछि एउटा लास्टमा आएको टर्म के हो त भन्दाखेरि यो चाहिँ के हो A∞ भनेको चाहिँ कन्स्टेन्ट भ्यालु हो, रेसिस्टेन्सको भ्यालु हो। फोस्टर सेकेन्ड भन्यो भने फेरि के हो यो Z मा दिएको थियो भने अब चाहिँ Y मा दियो A0 प्लस A0 भनेको रेसिस्टेन्स हो है, रेसिस्टेन्स प्लस एचएस भनेको फेरि के हुनु पर्यो यहाँ क्यापासिटेन्स हुनु पर्यो, एचएस भएको भएर Y मा एच आयो भनेपछि के भयो क्यापासिटर भयो। अघि Z मा 1/S आएको थियो त्यही भएर क्यापासिटर भयो, यहाँ चाहिँ Y मा एचएस आउँछ त्यही भएर चाहिँ क्यापासिटर हुन्छ। यो अब Y यो भनेको चाहिँ त सजिलै छ, त्यति गाह्रो कुरा होइन। यो टर्म हेऱ्यो भने एकअर्कामा प्यारलल हुँदै जानु पर्यो। A0 भनेको रेसिस्टेन्स भयो, यसको भ्यालु A0, यो एचएस भनेको के हो क्यापासिटरको भ्यालु एचएस भयो। त्यसपछि यो दुईटा टर्म हेर्दाखेरि इन्डक्टर र क्यापासिटर चाहिँ प्यारललमा हुनु पर्यो। जस्तो यहाँ चाहिँ सिरिजमा हुन्थ्यो त्यही कुरा चाहिँ यहाँ चाहिँ प्यारललमा हुन्छ। अहिले हामी न्युमेरिकल पनि हेर्छौँ। अब आर को भ्यालु चाहिँ 1/AI लेख्नु पर्यो, सी को भ्यालु चाहिँ AI/σI लेख्नु पर्यो है। भनेको अर्थ यो चाहिँ जान्नु पर्यो बरु। भनेको यसरी दियो A0/S प्लस S/S दियो भने त्यतिखेर रेसिस्टेन्सको भ्यालु र क्यापासिटेन्सको भ्यालु चाहिँ लेख्न जान्नु पर्यो तिमीहरूले। जस्तो यहाँ हेर है आर भनेको चाहिँ A0 हुन्छ भनेर जान्नु पर्यो, रेसिस्टेन्स आर भनेको चाहिँ 1/A0। कतिखेर यदि क्वेसनले Y = A0 बाट देख्न सुरु गर्यो, Y = A0 प्लस HS प्लस लेख्दै गयो भने त्यसपछि तिम्रो प्यारलल भएको केस छ। प्यारलल भएको केस छ भनेको अर्थ हेर त AIS डिभाइड बाई यसको क्वेसन लेखेको है मैले, यो AIS डिभाइड बाई S प्लस सिग्मा I भयो भनेको S+5 भयो भनौँ न यसलाई चाहिँ। अहिले त्यतिखेर चाहिँ रेसिस्टेन्सको R को भ्यालु कति लेख्नु पर्यो भन्दाखेरि 1/AI लेख्नु पर्यो। भनेको यो कन्स्टेन्ट जति छ नि यो भ्यालु कोफिसिएन्टमा त्यति मात्र लेखिन्छ पुग्यो। क्यापासिटेन्सको भ्यालु कति लेख्नु पर्यो भन्दाखेरि डिभाइड गर्नु पर्यो। डिभाइड गर्ने भनेको क्यापासिटेन्स C = A/σ लेख्नु पर्यो। भनेको A डिभाइड बाई सिग्मा भयो भने बल्ल क्यापासिटेन्स भयो सिरिजमा लेख्दाखेरि। भनेपछि यो क्यापासिटर र यो रेसिस्टर लेख्दाखेरि यो रेसिस्टेन्स भनेको AI जति छ त्यति लेख्नु पर्यो, यो क्यापासिटेन्स भनेको चाहिँ AI/σ लेख्नु पर्यो। जस्तो यहाँ चाहिँ 5S डिभाइड बाई S+9 भयो भने 9/5 लेख्नु पर्यो के, 5/9 लेख्नु पर्यो। यो भ्यालु चाहिँ जान्नु पर्यो है। अनि एन्ड Y∞ जुन यो Y∞ छ यो Y∞ भनेको HS भनेको त क्यापासिटेन्सको भ्यालु H छँदैछ त्यही भएर HS हुँदाखेरि यो चाहिँ क्यापासिटेन्सको भ्यालु के हुन्छ H हुन्छ केमा RC मा। किनभने यो चाहिँ न्युमेरिकल गर्दाखेरि स्टुडेन्ट फेरि C को भ्यालु कति लेख्ने भनेर त थाहा पाउनु पर्यो नि त, यहाँ त्यसको लागि चाहिँ लेख्न खोजेको कि। लेख्न त म लेखेर बुझाउँछु तिमीहरूलाई आज एउटा। ल यसलाई हेरौँ है। द इम्पिडेन्स फङ्सन इज गिभन बाई दिस रियलाइज बाई द बोथ फोस्टर फर्म। यसलाई चाहिँ हामीले ZS बाट पनि गर्नु पर्यो YS बाट पनि गर्नु पर्यो। भनेको अब मैले ZS बाट गरेँ भने यसलाई मैले पार्शियल डेरिभेटिभ गरेँ। पार्शियल डेरिभेटिभ गर्दा के आउँछ त भन्दाखेरि 1 + 3S/4 + SS+3 आउँदो रहेछ। यो भनेको 1 + K1/S + K2/S + 2 लेख्नु पर्यो। अब पार्शियल डेरिभेटिभ तिमीहरू जसरी गर्न जान्दछौ त्यसरी गर, केही फरक पर्दैन मलाई। तर पार्शियल डेरिभेटिभ यस्तो चाहिँ बनाउन सिक्नै पर्यो तिमीहरूले। यो बनाउन चाहिँ सिक्नै पर्यो, यस्तो बनाउन चाहिँ पार्शियल डेरिभेटिभ बनाउन चाहिँ जान्नै पर्छ। अब K1 र K2 को भ्यालु निकाल्नु पर्यो। K1 को भ्यालु कति आयो 2 आयो, K2 को भ्यालु चाहिँ 1 आयो भने मेरो इक्वेसन कस्तो बन्यो यस्तो बन्यो।
यो भनेको त के हो भन्दाखेरि आर र सी को फर्ममा भयो। यो के हो रेसिस्टेन्स हो। यो के हो जेडमा 1/z इक्वल्स टु 2/s भनेर दियो भनेको जेडमा 1/cs भनेर आए जस्तो भयो नि त। यो त भनेपछि यो सी को भ्यालु कति भयो 1/2 भयो नि त। अब त त्यही लेख्न खोजेको हो। त्यसपछि 1/s + 2 भनेर आयो। 1/s + 2 भनेको चाहिँ 1/s + समथिङ भ्यालु। त्यो भनेको केमा आयो आरसी को टर्ममा आइरहेछ। मैले अब सर्किट बनाएँ भने पहिला यो 1 लाई अहिले भर्खरै मैले के भने यहाँ हेर त यसमा A0 छ भने त्यो A0 भएको भ्यालु चाहिँ रेसिस्टेन्सको भ्यालु 1/A0 हुन्छ। अहिले यहाँ कति आयो या जेड को भ्यालु चाहिँ 1/2 + s यस्तो आयो भने हैन र 1/2s आयो भनेपछि रेसिस्टेन्स क्यापासिटेन्स बनाउने भनेको चाहिँ यसले बनाउने हो 2/s भनेको 1/2s हाफ s भयो। त्यही भएर चाहिँ यो हाफ क्यापासिटर। त्यसपछि अर्को कुन टर्म छ रेसिस्टेन्स भएको टर्म 1 छ। त्यो रेसिस्टेन्स भएको टर्मलाई मैले सिधै यसलाई यहाँ लेख्न पाइन्छ है फेरि नपाइने चाहिँ होइन नि। यसलाई मैले यहाँ पनि लेख्न सक्छु। यसलाई मैले यहाँ लेखेँ 1 यहाँ पुग्यो अथवा यहीँ राखेँ भने नि केही फरक परेन। त्यसपछि नेक्स्ट टर्म आउने भनेको 1/s + 2 छ। यो भनेको त हाम्रो हेर्दाखेरि 1/s + 2 भनेको यहीँको टर्मवाला हो। अब हेर्दाखेरि 1/s + 2 भनेको चाहिँ 1/s + 2 देखियो। अब 1 भनेको माथिपट्टि 1 भयो। 1 भएको भएर चाहिँ यसलाई रियलाइज सर्किट गर्दाखेरि रेसिस्टेन्सको भ्यालु 1/2 क्यापासिटेन्सको भ्यालु 1/1 गरेको भएर 1 भयो। obtain the first or second invert the given function भनेको अब फर्स्टमा जेडएस दिएको छ भने फर्स्ट र सेकेन्डमा के दिनु पर्यो वाइएस दिनु पर्यो। वाइएस भनेको के हो क्वेसन अनुसार यदि जेडएस भनेको s² + 5s + 4 हो भने वाइएस भनेको त s² + 2s त्यसपछि डिभाइड बाइ s² + 5s + 4 हो। त्यही गर्न खोजेको यहाँ वाइएस इक्वल्स टु s² + 2s s + 4 भयो। हेर त यहाँ 1 इक्वल्स टु 3s + 4 यस्तो यहाँ पनि माइनस आयो यहाँ पनि माइनस आयो। अब k1 र k2 को भ्यालु हेर त सिन्स नेगेटिभ कोफिसिएन्ट एपियर भनेको यदि मैले त्यो जेडलाई वाइएस मानेको भए मेरो यहाँ के आयो k1 को भ्यालु पनि नेगेटिभ आयो k2 को भ्यालु पनि नेगेटिभ आयो। अब k1 को भ्यालु फर एक्जाम्पल 5 आयो। ल k1 को भ्यालु मैले 5 निकालेँ k2 को भ्यालु चाहिँ मैले 6 निकालेँ भने म -5 को रेसिस्टेन्स अथवा -6 को इन्डक्ट क्यापासिटेन्स बनाउन त सक्दिनँ नि त। नसकेपछि यदि कोफिसिएन्टमा नेगेटिभ आउँछ भने के गर्ने भन्न खोजेको के since be careful since negative coefficient appear hence we take ys by s। मेन कुरा चाहिँ अब यहाँ जान्नु पर्यो। यदि आरसी गर्दाखेरि यसरी नेगेटिभमा आउँछ भने त्यसलाई के गर्नु पर्यो भन्दा ys by s लिने। नेगेटिभ आइसकेपछि हामीले सर्किट बनाउन सक्दैनौँ यस्तोको। नसकेको भएर के गर्न सक्छौँ त अब भने हामी यसलाई के गर्छौँ सो वी टेक ys by s लिने भनेको अर्थ ys क्वेसनले दिएको छ तिमी यतापट्टि s डिभाइड गर यतापट्टि पनि s डिभाइड गर भनेको क्या दुईतिरै। अब त यो 2 थियो भने यो त 3 डिग्री भन्छ नि त। हेर त अब के भन्छ ys by s भनेको चाहिँ माथिपट्टि चाहिँ s² + 2s थियो s कमन लिए मैले s + 2 भयो नि। यो पछि s कमन 2s + 2 तलपट्टि के थियो s² + 5s + 4 थियो। यता बोथ साइडमा s ले डिभाइड गरेको भएर यो s आयो त्यसको फ्याक्टर भनेको s + 1 s + 4 भयो। त्यो तलको र माथिको s काटियो बाँकी रह्यो के s + 2 s + 1 s + 4। अब यसलाई पार्शियल फ्र्याक्सन गर्ने। यसलाई पार्शियल फ्र्याक्सन गर्दाखेरि k1 by s + 1 k2 by s + 4 भयो। अब त कोफिसिएन्टहरु प्लस नै आउँदो रहेछ पछि नेगेटिभ आउँदैन। k1 को भ्यालु 1/3 आयो k2 को भ्यालु चाहिँ 2/3 आयो। ys by s को लागि गरेको हामीले फेरि ys by s भनेको 1/3 s + 1 2/3 s + 4। अब यो s उता लानु पर्यो फेरि किनभने क्वेसनले त हामीलाई ys मात्रै दिएको हो। तिमीले आफ्नो तरिकाले पो ys by s निकाल्यौ। अब त ys चाहिँ s निकाल्नको लागि त यो s उता लाँदाखेरि त ys इक्वल्स टु 1/3 s s + 1 2/3 s s + 4 भयो। भनेको अर्थ अब हामीले सर्किट बनाउने बेलामा चाहिँ ys को मात्रै बनाउनु पर्छ। त्यसो भएर s को लागि बनायौं। अब हेर त जुन कुरा हामीलाई स्ट्यान्डर्ड इक्वेसनमा दिएको थियो त्यही इक्वेसन बनायौं भनेको अर्थ त s by 3s + 3 भयो भनेको s by 3s + 3 भयो 2s by 3s + 12 भयो। अब यसलाई हामीले अझै सिम्प्लिफाइड टर्ममा लेख्यौं भने यसलाई तल लाँदाखेरि
1/3 + 1/3s + 3/2e + 1/6s भयो। यसरी हेर्दाखेरि अब यो दुईटा टर्मलाई हामीले के बनाउनु पर्यो? सर्किट बनाउनु पर्यो। सर्किट बनाउनको लागि यो क्वेसन केमा दिएको? y मा दिएको हो भनेपछि म यहाँ हेर त लेख्छु। क्वेसनमा y = 1/, म यहाँ लेखेँ है, 1/k1 + 1/k2s भनेर दियो, k2s भनेर दियो। यसरी दिएको नि सर्किटले त। भनेको अर्थ अब यो y मा 1/समथिङमा आएको छ भनेपछि यो भ्यालु र यो भ्यालु केमा आएको छ त भन्दाखेरि यी दुईटा सिरिजमा आएको छ। किन यस्तो दियो त? 1/, भएको भएर के यो टर्म र यो टर्म चाहिँ प्यारलल हो। किनकि यसलाई मैले Z1 माने, यसलाई Z2 माने भने अब के मान्यो त भन्दाखेरि y ले Z1 र Z2 मा प्लसमा दिएको छ भने यो टर्म र यो टर्म प्यारलल, त्यही भएर यो प्यारलल यो लेखेँ मैले। तर यो अब यो के भने त सरी y1 ले y1 र y2 भन्न खोजेको, सरी y1 + y2 गरेको भए यो दुईटा प्यारलल। अब यो y भित्र के भयो? y = 1/x जस्तो भयो कि 1/x 1/1/x भनेको के हो त? यो 1/y भएको भनेको त के हो त? यो त यसलाई रेसिप्रोकल गर्दाखेरि त यो त z आयो भनेको x = z = के हुने भयो त अब भन्दाखेरि 3 + 1/3s भयो नि त हाम्रो क्वेसन अनुसार त। भनेपछि यदि यो z मानेको भए त x = z छ भने त z हो भने त 3 + 1/3 भयो। भनेपछि यो एउटा टर्म भयो, यो अर्को टर्म भयो। अनि यो दुईटा टर्म केमा हुने भयो त भन्दाखेरि सिरिजमा हुने भयो। किनभने z = Z1 + Z2 जस्तै भयो नि त यो त। अब यो सिरिजमा हुँदाखेरि यो के छ त? z को भ्यालु 3 छ भने यो 3 रेसिस्टेन्स भइहाल्यो, सकिहाल्यो। यो चाहिँ कति? यो के हो त? 1/3s हो नि। यो त 1/3s लेख्ने भनेको त 1/1/3s भएको यस्तो भनेको त 1/cs जस्तै भयो। क्यापासिटरको केसमा त z मा cs दियो, c को भ्यालु 1/3s लेख्यौँ। सेम प्रोसेस यहाँ पनि रिपिट भयो। r र c लाई चाहिँ सिरिजमा लेखियो। भनेपछि तिमीहरूलाई यो फर्स्ट र सेकेन्ड केही जान्नै परेन कि। अहिले चाहिँ के जान्नु पर्यो त भन्दाखेरि सर्किटलाई कसरी फ्लोएबल बनाउन सकिन्छ भनेर जान्नु पर्यो। भनेको अर्थ पार्शियल डेरिभेटिभ नै मेन कुरा हो। फर्स्ट भन्यो भने हामी पार्शियल डेरिभेटिभ बनाइ नै हाल्छौँ। फर्स्ट र सेकेन्ड भन्यो भने चाहिँ हामी के गर्छौँ त भन्दाखेरि त्यहाँ पनि पार्शियल डेरिभेटिभ गर्छौँ। अब मेन कुरा के दिन्छौँ भन्दा जहिले पनि फेरि फर्स्ट र फर्स्टमा मात्रै होइन, फर्स्ट र सेकेन्डमा मात्रै नेगेटिभ कोफिसिएन्ट आउन सक्छ भनेको होइन। फर्स्ट र फर्स्टमा नेगेटिभ कोफिसिएन्ट पनि आउन सक्छ। कहिलेकाहीँ जेडएसलाई यसरी डिभाइड गर्दाखेरि पनि नेगेटिभ कोफिसिएन्ट आउन सक्छ। जब नेगेटिभ कोफिसिएन्ट आउँछ बी केयरफुल नेगेटिभ कोफिसिएन्ट आयो भने केयरफुल भएर के गर्नु पर्यो भन्दा क्वेसनले जेड दिएको छ भने z/s गर्ने। दुईतिर भनेको लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा चाहिँ यसले डिभाइड गरिदिने। अनि लास्टमा फेरि त्यो आएको यसलाई चाहिँ उल्टातिर मल्टिप्लाई गरेर पहिलाकै जेडकै टर्ममा लगेर बल्ल फिगर बनाउने भनेको अर्थ। यदि पार्शियल फ्र्याक्सन डिभाइड गर्दाखेरि कोफिसिएन्टहरू नेगेटिभमा आएको छ भने द्याट क्यानट बी रियलाइजेबल इन सर्किट। देयरफोर वी विल डु सम मोडिफिकेसन। व्हाट इज द मोडिफिकेसन? डिभाइड बाई यस। त्यो जेडमा पनि हुनसक्छ, त्यो वाइमा पनि हुनसक्छ। भनेको फर्स्ट र फर्स्टमा पनि हुनसक्छ, फर्स्ट र सेकेन्डमा पनि हुनसक्छ। भनेपछि दुईटैमा हुनसक्छ। बी केयरफुल है। जहाँ चाहिँ यदि नेगेटिभ कोफिसिएन्ट आयो भने चाहिँ डिभाइड गरेर हुन्छ कि भनेर हेरिहाल्नु पर्यो आरसीको पोस्टरमा। अब यही कुरालाई कन्टिन्युड फ्र्याक्सन मेथडले भनेको अर्थ काउर मेथडले गर्यो भने जेडमा दिएको छ, त्यही भएर मैले हाइएस्ट डिग्रीबाट डिभाइड गर्न सुरु गरेँ। भनेपछि यो जेड छ, यो फर्स्टको 6 मात्रै आयो र त यहाँ पनि x² छ, यहाँ नि x² छ। अन्त 6 ले मल्टिप्लाई गर्यो भनेपछि कन्स्टेन्ट आयो। यो रेसिस्टेन्स भयो, यो क्यापासिटेन्स भयो, फेरि रेसिस्टेन्स आउँछ, फेरि क्यापासिटेन्स आउँछ, रेसिस्टेन्स आउँछ, क्यापासिटेन्स आउँदै जान्छ। भनेपछि कन्टिन्युअसली डिभाइड गर्दै जाने। भनेपछि रेसिस्टेन्स क्यापासिटेन्स रेसिस्टेन्स क्यापासिटेन्स आउँदै गयो नि त। त्यो फिगर मात्रै बनाउन सकियो। यसरी नै आरएल नेटवर्क पनि हुन्छ है। त यति आरएल नेटवर्क भ्याइन्छ होला नि त्यसरी नै। कति बज्यो सबै? यो 15 मिनटमा मजाले भ्याइन्छ। तिमीले कुरा बुझेछौ नि? भनेको अर्थ मैले जस्तो फर्स्ट र फर्स्ट र सेकेन्ड गर्ने बेलामा आरसी नेटवर्कमा पार्शियल फ्र्याक्सन गर्दाखेरि
पार्शियल फ्र्याक्सनमा यदि नेगेटिभ कम्पोनेन्ट आयो भने मैले के गर्दो रहेछु भन्दाखेरि 1/s ले मल्टिप्लाई गर्दो रहेछु दुईटै साइडमा। अनि आएको टर्मलाई चाहिँ म फेरि के गर्दो रहेछु सिम्प्लिफाई गरेर सर्किट बनाउँदो रहेछु। त्यही कुरा चाहिँ अब केमा पनि हुन्छ भने एलसी नेटवर्क आरएल नेटवर्कमा पनि हुन्छ। जे कुरा आरसीमा थियो सेम प्रोसेस रिपिट हियर। फरक यति हो, पहिला तिमी आर बनाउँछौ अनि त्यहाँ चाहिँ सिरिज बनाउँथ्यौ, यहाँ प्यारलल बनाउँछौ यस्तो हुन्छ अनि यल भन्छौ भनेपछि त्यहाँ चाहिँ आर र सी हुन्थ्यो, यहाँ चाहिँ आर र यल हुन्छ। बीचमा चाहिँ त्यहाँ के हुन्थ्यो सिरिजमा हुन्थ्यो भने यहाँ चाहिँ प्यारललमा चाहिँ आर र यल नेटवर्कहरू हुन्छ। यति मात्रै हो। Z0 Z1 Z2 सेम प्रोसेस। अब जान भयो यहाँनिर चाहिँ यदि त्यो क्वेसनले जेडमा दिएको छ भनेको आरएल नेटवर्कमा है, आरएल नेटवर्कमा यो A0 भन्ने जुन छ नि यो भनेको त रेसिस्टेन्स हो, यो R0 हो, R0 भनेको A0 हुन्छ। अघि के थियो R0 भनेको A0 हुन्थ्यो त हुन्थेन नि, ओ भनेको थियो 1/A0 हुन्थ्यो। सिमिलरली यहाँ चाहिँ के आउँछ A0s भन्ने आउँछ। यो A0s भनेको इन्फिनिटीमा जति भ्यालु आएको छ त्यति नै भ्यालु, इन्डक्टेन्सको भ्यालु कति आउँछ भनेर लेख्न सकिन्थ्यो। यहाँ पनि त्यही गर्ने, RI/AI गर्ने, जे भ्यालु आउँछ त्यही गर्ने। यता न्युमेरिकल गर्दाखेरि जस्तो आउँछ त्यस्तो अनुसार हामी गर्न सकि नै हाल्छौँ। फर्स्ट र सेकेन्डमा पनि फेरि y दियो भने फर्स्ट र सेकेन्डमा गर्न सकियो। एउटा इक्जाम्पल हेरौँ। द इम्पिडेन्स फंक्सन इज गिभन बाई दिस, फाइन्ड द आरएल रिप्रेजेन्टेसन अफ द फर्स्ट फर्म अफ द नेटवर्क। फर्स्ट र फर्स्ट भनेको छ जस्तो यहाँ हेर है, अहिले मैले चाहिँ तिमीहरूलाई के गरेको थिएँ फर्स्ट र सेकेन्डमा भनेको आरसी नेटवर्कमा आरसी नेटवर्कमा चाहिँ फर्स्ट र सेकेन्डमा चाहिँ मैले गरेको थिएँ भने यसमा त फर्स्टमै आयो के। मलाई क्वेसनले 2 यस्तो दिइरहेको थियो, मैले पार्शियल फ्र्याक्सन बनाउने बेला यस्तो आइदियो, यहाँ पनि नेगेटिभ आयो यहाँ पनि नेगेटिभ आयो भनेपछि त के गर्नु पर्यो मैले, द रेसिड्युज आर रियल बट नेगेटिभ एन्ड पोल्स एन्ड जिरोज अल्टरनेट एन्ड नेगेटिभ रियल एक्सिस। देयरफोर के गर्ने यसले डिभाइड गर्ने भनेपछि जेडएस डिभाइड बाई एस गर्ने। अनि 2s+1 3s+3 s+2 s+4 2/s s+1 s+3 s+2 s+4 यसलाई अब पार्शियल फ्र्याक्सन गर्ने k1/s k2/s+2 k3/s+4 गर्नु पर्यो। पार्शियल फ्र्याक्सन गर्दा k1 को भ्यालु 3/4 आउँछ, k2 को भ्यालु 1/2 आउँछ, k3 को भ्यालु 3/4 आउँछ भनेपछि पार्शियल फ्र्याक्सन के आयो त भन्दाखेरि यो तीनटा पोइन्टहरु आए भनेपछि मैले गरेँ। तर मलाई क्वेसनले जेडएस दिएको हो, जेडएस/एस त म आफूले गरेको किनभने नेगेटिभ आएको भएर भनेपछि जेडएस राख्नु पर्यो यतिर मैले भनेपछि यो जेडएस/एसलाई मैले उतै लैजान्छु। अनि या 3/4s भन्ने आएको थियो भने यसले मल्टिप्लाई गरेपछि यो एस र यो एस काटियो 3/4 भयो, s/2s+2 त्यसपछि 3s/4s+4 भयो। अब A0 R0 को भ्यालु 3/4 भनेको यो भ्यालु चाहिँ के भयो त रेसिस्टेन्स भयो 3/4 भइहाल्यो। अब यसको लागि गर्नु पर्यो। जेडमा हामीलाई के दियो भन्दा 1/2/4/s भन्ने आयो भनेपछि त के भयो र त यहाँ यति गाह्रो छैन है। यो जेड दियो, यो Z1 भयो, Z2 भयो, Z3 भयो, त्यही भएर यो Z1 यो Z2 यो Z3 के छ सिरिजमा छ, 3/4 भइहाल्यो। यहाँ 3/4 सकियो। अब यसको लागि हेरौँ। यसको लागि हेर्दाखेरि मलाई जेड दियो, क्वेसनले जेड दिएको छ भनेको अर्थ यो जेड भनेको पनि त यो Z21 होला नि त। ल ठिक छ, जेड इक्वल्स टु कति भयो 1/2 + 4s भनेर लेख्नु पर्यो मैले। अब जेड इक्वल्स टु 1/समथिङ लेखेको छ भनेको अर्थ त यो भ्यालु त 1/y लेखे जस्तो भयो कि भएन। जेड इक्वल्स टु त 1/y हो नि त भनेपछि y बराबर के भयो भन्दाखेरि 2 + 4/s भनेर आयो। अब यो y इक्वल्स टु 2 + 4/s भन्यो भने त यो र यो केमा छ प्यारललमा छ, त्यही भएर यो र यो प्यारललमा लेख्यो। यो 2 जुन छ नि इन्डक्टेन्सको भ्यालु यो 2 भनेको चाहिँ 1/2 हुन्छ किनभने हामीले यहाँ पनि हेरौँ त। अब तिमीहरूलाई म थोरै देखाउँछु। यहाँ फर्स्ट र फर्स्टमा यो L भनेको R भनेको चाहिँ AI सँग बराबर हुन्छ, 1/AS/दिस भयो भने LI भन्यो भने चाहिँ AI/ρI सँग बराबर हुन्छ आरएल नेटवर्कमा। त्यही भएर अपोजिट हुन्छ भनेर लेख्नु पर्यो कि रेसिस्टेन्सको भ्यालु चाहिँ। त्यही भएर यहाँ 2 मात्रै आएको थियो, त्यही भएर 1/2 लेख्नु पर्यो। त्यसपछि यो 1/ जुन छ नि यो LS को टर्ममा लेख्नु पर्यो इन्डक्टर बनाउनको लागि त, किनभने y इक्वल्स टु 1/LS हुनु पर्यो, त्यही भएर 1/4 लेख्न खोजेको। सिमिलरली यसको लागि पनि 3/4 किन यो त 1/2 हुन्थ्यो नि त, यसको लागि त 1/3/4 लेख्नु पर्यो नि। 3/4 नझुकन स्टुडेन्टहरु म्याक्सिमम फिगर बनाइसकेपछि भ्यालुज लेख्ने बेलामा हेर यहाँनिर चाहिँ झुकिन्छ के
कि स्टुडेन्टहरूले यो 4/3 लेख्छ, जेडमा दिइसकेपछि यो रेसिप्रोकल हो भने यसलाई पनि रेसिप्रोकल गरेर 3/4 लेख्ने, यहाँ चाहिँ 1/2 लेख्ने कन्स्टेन्ट भ्यालुलाई। रेसिप्रोकल भ्यालुलाई 1/LS बनाउनु पर्यो। यो L भनेको कति हो त? अब 3/16 हो, त्यो त L/3/16 छँदैछ। त्यसरी स्टुडेन्टहरू मेनली झुकिने भनेको यहाँ। अब मैले अहिले तिमीलाई दुईवटा कुरा देखाएँ, हेर त। अघि आरसी नेटवर्कमा, अहिले चाहिँ एलसी नेटवर्कमा। आरसी नेटवर्कमा फर्स्ट र 2 मा चाहिँ नेगेटिभ आउन सक्थ्यो भनेर देखाइरहेको थियो भने यो आरसीमा चाहिँ फर्स्टमा पनि आउन सक्छ भनेर देखाएँ। भनेको अर्थ फोस्टर फर्स्ट र फोस्टर सेकेन्ड भन्दैन, जुनमा पनि नेगेटिभ आउन सक्छ। यदि नेगेटिभ कोफिसिएन्ट आयो भने तिमीले यसले चाहिँ डिभाइड गर्नै पर्छ। यसले डिभाइड गरेर अनि बल्ल पार्शियल फ्र्याक्सनमा लैसकेपछि आएको पार्शियल फ्र्याक्सनलाई चाहिँ नेटवर्क रियलाइज गर्ने। यदि तिमीले दुईतिर डिभाइड गरेको हो भने त त्यो यसले फेरि यतातिर यार मल्टिप्लाई गरिदिनु पर्यो, अनि बाँकी रहेकोलाई बल्ल सर्किट बनाऊ, त्यति जान्नु पर्यो। अब फर्स्ट र सेकेन्डमा गर्नु पर्यो भने मलाई 1+ भन्ने आउँछ। यहाँनिर चाहिँ 1+ आइसकेपछि 1 भनेको त पहिला ठिकै छँदैछ, के गर्नै परेन, इन्डक्टरको भ्यालु आइसक्यो। त्यसपछि चाहिँ आएपछि 1/LS भनेको चाहिँ यो रेसिस्टेन्सको भ्यालु आयो, सरी रेसिस्टेन्सको भ्यालु आयो। आएको टर्महरूलाई म के गर्छु, अब पार्शियल फ्र्याक्सन गर्छु। पार्शियल फ्र्याक्सन गरिसकेपछि जे भ्यालुजहरू आउँछ त्यो भ्यालुजलाई चाहिँ म रियलाइज गर्छु। एलसी ल्याडर विथ इक्वल टर्मिनेसन चाहिँ हामी नेक्स्ट क्लासमा मात्रै पढ्छौँ। आज हामीले 3टा कुरा पढ्यौँ। एउटा कावर फर्स्ट र सेकेन्ड पढ्यौँ, स्ट्यान्डर्ड फर्मुला। त्यस्तो भनेको एलसीको लागि। त्यसपछि आरसी र आरएलको लागि चाहिँ फोस्टर फर्स्ट र सेकेन्ड, कावर फर्स्ट र सेकेन्ड। यो आरसीमा पनि फेरि कावर सेकेन्ड पनि हुन्छ है, यहाँ मैले लेखेको छैन, तर तिमीहरूले चाहिँ डिभिजन प्रोसेस पनि हुन्छ भन्न खोजेको। यो आरएल नेटवर्कमा पनि कावरको जस्तै रियलाइज गर्नको लागि कन्टिन्युअस डिभिजन प्रोसेस चाहिँ हुन्छ। तिमीहरूलाई मैले बुक प्रोभाइड गरेको छु गुगल क्लास त्यो टिम्समा, त्यो टिम्समा गरेको छ, एकचोटि हेर, पढ त्यहाँबाट। त्यहाँ आरएलको लागि, आरसीको लागि, एलसीको लागि, तिनटैको लागि फोस्टर फर्स्ट फोस्टर सेकेन्ड, कावर फर्स्ट कावर सेकेन्ड गरेको छ सबैको लागि, एकचोटि हेर है। अब नेक्स्ट क्लासमा हामी बल्ल यो पढ्छौँ, यो चाहिँ एलसी ल्याडर विथ इक्वल टर्मिनेसनको लागि सर्किट बनाउने बेला के गर्ने भनेर चाहिँ यो डिजाइनिङ स्टेप्सहरू हो। अनि फिगर बनाएर हेर्छौँ हामी। आखिर त्यो गर्ने भनेको पनि फेरि कावर फर्स्ट कावर सेकेन्डकै ट्रमतिर जान्छ, गर्ने त्यसरी नै हो। अहिलेलाई चाहिँ हामी यहाँ रोकियौँ। यहाँभन्दा अगाडिपट्टिको चाहिँ तिमीहरूले एकचोटि हेरेर आफ्नो कपीमा गरेर आउनु पर्यो है। जनरली के प्रब्लम आउँछ भन्दाखेरि त्यो गाह्रो मान्नु हुँदैन। तिमीहरूले चाहिँ जस्तो कावर फर्स्ट गर्ने बेलामा डिभाइड गर्न सुरु गर्यो, डिभाइड गर्ने बेला हाइएस्ट डिग्री गर्न सुरु गर्यो भने एक ठाउँ गएपछि नेगेटिभ आयो, च्याट्ट काट्ने, फेरि लोएस्ट डिग्रीबाट गर्न सुरु गर्ने आले अनि मिल्छ। स्ट्यान्डर्ड फर्म चाहिँ जान्नु पर्यो। फोस्टर फर्स्टको पनि स्ट्यान्डर्ड फर्म जान्नु पर्यो, कावर फर्स्ट सेकेन्डको पनि स्ट्यान्डर्ड फर्म चाहिँ जान्नै पर्यो, आरसीको पनि जान्नु पर्यो, आरएलको पनि जान्नु चाहिँ पर्यो। यदि गरेपछि बल्ल हुन्छ। बाँकी रहेको चाहिँ हामी नेक्स्ट क्लासमा पढ्छौँ। ल अब यो एकचोटि चाहिँ पढ, तिमीहरूले आफूले पनि रियलाइज गर, बुकमा हेर, आफ्नो कपीमा सार, अनि बल्ल बुझिन्छ। एकैचोटि फेरि सरले न्युमेरिकल हेरेर चाहिँ बुझिनु है। ओके ओके, ल आजलाई हामीले यति मात्रै गऱ्यौँ। कसैलाई केही सोध्नु छ भने